देश चिनाउने अभियान। नमस्कार सेवारो, म कुमार हुक्पा सङबाङ, म किराया थुमसुमडुङ लिम्बू सांस्कृतिक परिषदको केन्द्रीय उपाध्यक्ष सेवारो। विशेष गरेर यो केलाङ अहिले चसोक तङनाम किराया थुमसुमडुङमा हुँदैछ र यो च्याब्रुङ, विशेष गरेर च्याब्रुङ भनिन्छ जसले अगाडि रूपमा चाहिँ केलाङ र केलाङ विशेष गरेर हामीले लिम्बूले नाच लिनुपर्ने मुन्दुमसँग जोडिएको इतिहास हो र मुन्दुमसँग जोडिएको इतिहासमा सबभन्दा पहिले हामीले नाच्नै पर्नेहरूमा चाहिँ हिमनिली अर्थात् घर पैँचोमा नाचिन्छ। त्यस पछाडि हामी कुवा चौतारा जे बर बिरुवा रोपेको बेला चाहिँ हामी नाच्नुपर्छ र दोस्रो चरण चाहिँ टेन्दाङ मेखिम अर्थात् यसलाई चाहिँ शुभ विवाह भनिन्छ, शुभ विवाहमा नाचिन्छ र शुभ विवाह भन्दा पनि अगाडि चाहिँ लकन्दी लामलगवा भन्छ, त्यसले लकन्दीहरूले आएकोलाई हामी लामलगवालाई चाहिँ लकन्दी लामलगवा भनेर भनिन्छ, यसमा विशेष गरेर नाचिन्छ। अहिले चेसुङ मेखिम भन्छ जो चाहिँ चेलीबेटीहरूको विवाह हो भन्दा नाचिने हो, त्यसले चेसुङ मेखिम भनिन्छ र अहिले आएर चाहिँ यसलाई चाहिँ डेभलप गर्ने विकास गर्ने क्रममा चाहिँ विभिन्न कार्यक्रमहरूतिर नाचिन्छ र यो नाचको प्रकारकै रूपमा हेर्दा विभिन्न थुमगत क्षेत्रगत चाहिँ फरक छ नाचहरू। तपाईँले हेरिराख्नु भएछ वा देखिराख्नु भएछ ताप्लेजुङ्गे नाच अलिक फरक हुन्छ, त्यसमा पनि ताप्लेजुङ्गे नाच तिनवटा फरक हुन्छ, एउटा माथि मेवा खोलाको भिन्नै नाचिन्छ र मेवा तम्बल खोलादेखि बुहारी ताम्राङ भन्ने हुन्छ त्यो त्यसमा अलिक फरक हुन्छ र यता साङ्गोतिर फरक ढङ्गले नाचेको हुन्छ र अब चाहिँ तपाईँको पाँचतर्तिर गयो भने अलिक फरक बनावट पनि फरक हुन्छ नाच पनि फरक छ, तर आज पाँचतर्को नाच चाहिँ आएको छैन है हजुरहरूलाई। अर्को छत्तरे चौबिसे नाच फरक हुन्छ र तेदुमेहरू फरक हुन्छ र तर नाचको प्रकार चाहिँ एउटै हुन्छ र हामीले नाच्ने जुन प्रकार शब्दहरू हामीले चाहिँ वाचन गर्ने चाहिँ नामहरू चाहिँ एउटै हुन्छ, कुस चाहिँ लाङजाङ, कुस्रक चाहिँ पेवालाङ, हात्तीलाङ चाहिँ नाबुन्जीलाङ चाहिँ विभिन्न चाहिँ चराचुरुङ्गीको भन्नुपर्दा हामीले यो नेपालबाट संसारभरि चाहिँ चराचुरुङ्गीहरूको जनावरको नकल गर्छौँ हामी च्याब्रुङ नाच्ने चाहिँ, त्यतिखेर हामी सबै रमाउँछौँ सबैले खुसी पार्ने हिसाबले चाहिँ हामी नाच्छौँ च्याब्रुङ नाच्दा चाहिँ। बाली फलेको बेला, बाली काटेको बेला वा बाली चाहिँ अन्न रोपेको बेला पनि हामी च्याब्रुङले नै स्वागत गरेर त्यसलाई चाहिँ सम्मान गर्छौँ र नाच र त्यसरी नै हामी चराचुरुङ्गीले खुसी बनाउने हिसाबले यो केलाङहरू प्रस्तुत हुन्छ र नामको रूपमा एउटै रहन्छ तर नाच चाहिँ फरक फरक ढङ्गले हुन्छ, त्यो किनभने बस्ने स्थिति र बस्ने ठाउँ भएको हुनाले जहाँ जहाँ बसोबास गरेको हुन्छ त्यो बसोबास गरेकै ठाउँ अनुसारको चाहिँ क्रियाकलापहरू एकदेखि भएको हुनाले त्यो अनुसार हामीले च्याब्रुङहरू प्रस्तुत भएर जान्छ। ताल र स्टेप चाहिँ हामी जुन नाच नाचेको छौँ कुस्रक्पा ताल वा लाङदाङमा चाहिँ दुई दुई स्टेप हुन्छ, तपाईँहरूको दुई एक दुई तिन चार पाँच हुँदै जान्छ र कुस्रक भनेको चाहिँ सोह्र स्टेप हुन्छ, सोह्र स्टेपमा अगाडि फर्काउने
पछाडि दोस्रो स्टेप हुन्छ। त्यो सोह्र स्टेप चाहिँ हामी 6 तारे 24 र 5 तारे र 7 बजेजुङ केर्दुमको नाच चाहिँ सोह्र स्टेप हुन्छ, तर 7 बजेजुङको नाच चाहिँ सोह्र स्टेप हुँदैन, उहाँहरूको 8 स्टेप मात्रै हुन्छ है। अब अलिकति नाच फरकै छ तर नाम चाहिँ एउटै हुन्छ हजुरहरूलाई।